गाइस आजको ब्लग चाहिँ सुलचोर देखि चाहिँ एउटा जारे सम्मको ब्लग हो हामी चाहिँ तीन जना छौ आज चाहिँ हामी भिडियो बनाउने भनेर चाहिँ हामी जारे जादै छौ अब हाम्रो गाइस हाम्रो चाहिँ युट्युब मा चाहिँ अब नयाँ नयाँ भिडियो चाहिँ हरेक भिडियोटा चाहिँ भिडियो आउँछ हेरिदिनु होला हैन गाइस अनि हामी चाहिँ तीन जना छौ के भन्न मन लाग्छ भनिहाल सो हामी भिडियो बनाउन गइरहेको छौँ भिडियो छिटो आउँदैछ सो तपाईँले त्यसले लाइक सेयर सब्सक्राइब सब गरिदिनु होला यति भन्न चाहन्छु अरू धेरै केही कुरा होइन अनि हाम्रो अर्को डाइरेक्टर अर्को के भन्न चाहन्छ अहिले एकदमै लास्टिक गर्मी छ क्या बिहान बेलुका चाहिँ अब जाडो भयो जस्तो हुन्छ अब दिउँसो भयो भने लास्टै गर्मी हिँड्नै गाह्रो हामीसँग चाहिँ अब दुईजना कमेडीका पात्रहरू चाहिँ एकदमै बढी थाकिएका छन् सायद लकडाउनको कारणले होला म पनि लास्टै थाकिरहेको छु गाइस हामी चाहिँ थाकेर चाहिँ यता अब शीतलमा बस्दैछौँ दुईजना हाम्रा मोटामोटा पात्रहरू पनि थाकिएर एकदमै बसिरहेको अवस्था हो मेन चाहिँ हाम्रो डाइरेक्टर होइन मोटे डाइरेक्टर हो एकदमै थाकेर चाहिँ सेसे नै फेसे भइरहेको छ गाइस यही नै हो हामी चाहिँ माथि अब जादी गरेको भिडियो चाहिँ देखाउने हेलो गाइस आज चाहिँ हामी भिडियो बनाउने लोकेसनमा हिँड्दैछौँ सो भिडियो छिटो आउने आउँदैछ पर्खाइमा बस्नुहोला मैले किन झ्याप्झुप भइरहेको छ पर्खाइमा बस्नुहोला तपाईँको लाइभ भनेर हामी यहाँ माउन्ट एभरेस्ट त होइन त्यही पनि अलिकति ठ्याक्ठिक ठिकठाकै पहाड चढिरहेको छौँ सो हेरेर जानु होला अगाडि के हुन्छ हामी पनि बताउँदै जानेछौँ अरू के भन्नु अलिक एकछिन पज गर्न यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कति राम्रो भ्यू यहाँदेखि वरिपरि हेर्न सक्नुहुन्छ र यहीँको भ्यू गजी गर्छ भ्यू पनि गजबै छ पछि पछि डाइरेक्टर डाइरेक्टर चाहिँ को नाइस भ्यू यहाँदेखि एकदम गजब देखिन्छ त्यही भएर यो लोकेसन हामीले रोजेका छौँ स्पेसली हाम्रो डाइरेक्टर साहबले रोज्नु भएको छ सो हेरौँ जाएको टाढो छ यहाँदेखि लगभग कि नजिक नजिक जस्तो लगाइरहेको थियो यहाँदेखि पनि सिधै साउन महिनामा चाहिँ यहाँ भाल्लाबाट पाइन्छ प्रशस्त मात्रामा त होइन तर अलिकति एक छाक पुग्ने जति त पाइन्छ कता सिधै धेरै बाटो त्यति थाहा छैन मलाई माथि चाहिँ हाम्रो भिडियो बनाउने अर्को पनि साथी हुनुहुन्छ उहाँ चाहिँ तैँ हुनुहुन्छ त्यही भएर उहाँसित भेटघाट भनौँ अब तैँ चाहिँ सुटिङ गर्नेवाला छौँ हाम्रो पछिल्लो धेरै भिडियोमा त्यो ठाउँ तपाईँ देखिसक्नु भएको छ हामी तैँ गइरहेका छौँ ओके हेर्दैछौँ हेलो कति ला हेलो गाइस म चाहिँ क्यामराम्यान हाम्रो अर्को कमेडी नेपालका पात्र चाहिँ एकदमै थाकेको कारणले गर्दाखेरि हिँड्न पनि तल नसकिरहेको ठाउँ लगभग 5 मिनट जडिज लाग्छ होला अनि त्यसपछि त्यहाँ गइसकेपछि हाम्रो एकजना अर्को साथी छ त्योसँग भेट भएर हामीले भिडियो बनाउने कार्यक्रम चाहिँ सुरु हुन्छ होइन गाइस भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला नयाँ भिडियो चाहिँ सायद हामीले भोलि नै अपलोड गर्छौँ होला त्यो भिडियोले हेरेर साथ सपोर्ट माया गरिदिनु होला र हामीले सुधार्नु पर्ने के छन् ती कुराहरूलाई चाहिँ कमेन्टमा लेखेर हामीले भनिदिनु होला हजुर थ्याङ्क यू वेलकम छ सम्पूर्ण
हाम्रा युट्युबका सब्सक्राइबरहरूलाई। हजुर, आज हामी यस फन220 कमेडी नेपाल युट्युब च्यानलमा भिडियो अपलोड गर्नको लागि र त्यसको भन्दा पहिले त भिडियो बनाउनको लागि आज हामी सिनको खोजीमा छौँ र हामी यस्तो ठाउँमा भिडियो बनाउनु छौँ कि जहाँ दर्शक हाम्रा आदरणीय सम्पूर्ण हाम्रा युट्युबका सब्सक्राइबरहरूलाई आकर्षित पारोस्, मोहित पारोस् भन्ने कारणले आज हामी भिडियोको सिन खोज्दैछौँ। हजुर, यहाँ एउटा सानो सानो गोठ रहेको छ। जङ्गल आराम हुन्छ है हजुर? आज यसो त्यो तल मकै खन्न आएको अनि यसो भिडियो सिडियो गरौँ भनेर आएको क्या। अनि कहिले ल्याउनु भयो यता गोठ? यो हाम्रो एउटा सानो वार्ता मात्र थियो। हामी अझै पनि भिडियोको सिनको लागि खोजीमा छौँ। हामी यो दाँडेतिर जान्छौँ, यो माथि जाऊँ न। यसो दामी छ क्या, यस्तो तल झर्दिनँ त्यही बात। हेलो हजुर, गराउनु हुन्छ क्या ल एकदम। हजुर गाइज, आज हामी एकदमै ठाउँहरू हेर्नेछौँ, हामीले भिडियो बनाउने ठाउँहरू। पहिले हामीले भिडियो बनाउने ठाउँहरू पनि हो यिनीहरू, एकदम रमणीय। हजुर, आज तपाईँले कस्तो भएको छ? हाम्रो एकदम लङ टाइम पछि यो कोरोना भाइरसको दोस्रो लहरको यो जुन लकडाउन भएको थियो त्यसपछि भिडियो सुटिङमा फेरि आउनु पर्यो, तपाईँले कस्तो महसुस भएको? एकदम खुसी भएको छ हो, पहिले जस्तै गरेर एकदमै खुसी भएको छ। र यो लोकेसन चाहिँ मेरो फेभरेट हो, त्यही भएर आज आउनुलाई यहाँ आउनु पाएर झन्नै खुसी भएको छ। या थ्याङ्क्यु। अनि तपाईँले कस्तो फिलिङ भएको छ? तपाईँ हाम्रो एकदम पुरानो कलाकार पनि होइन, धेरै लङ टाइम पहिले हाम्रो भिडियोमा खेल्नु पनि भएको, अनि अहिले धेरै त समयपछि खेल्नबाट कस्तो फिलिङ भइरहेको छ? धेरै खुसी लाग्छ मलाई हो, यस्तै प्रगति गर्दै जाऊँ, सबैले माया दिनुहोला भन्न चाहन्छु। उहाँको भने पनि सबैले मानिदिनु होला होइन, किनभने भनेको मान्नुपर्छ अरे हो कि नै। त्यसैले सबैले सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, अनि आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। आज हामी भिडियो अन्त एउटा जस्ट भडक मात्र थियो भिडियो बनाउनको लागि कस्तो ठाउँहरू खोज्ने भन्ने बारेमा। हजुर, भिडियो हामीले अपलोड गर्नेछौँ। हजुर, भ्यूहरू पनि हामी एकदमै डाँडा ठाउँमा आएका छौँ, डाँडा भन्ने एकदम लेक भन्छन् हजुर, त्यस्तोमा आएका छौँ। अब जस्तो यो भ्लग मात्र थियो गाइज, हेरिदिनु होला भ्लग पनि। अब हाम्रो लगतै हाम्रो अब हप्ताको मङ्गलबार र शुक्रबार मङ्गलबार र शनिबार हामीले हप्ता हप्ताको भिडियो अपलोड गर्नेछौँ र सबैले माया गरिदिनु होला र हाम्रो भिडियो लाइक सेयर कमेन्ट गरिदिनु होला। हामी एकदम जङ्गलको ठाउँमा आइसकेका छौँ किनभने आजको सिन नै हाम्रो जङ्गलको रहेको थियो। नमस्कार, यो भिडियो अन्तिमसम्म हेरिदिनु हुने सबै दर्शकबिनहरूले धन्यवाद। यदि तपाईँले यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला र कस्तो लाग्यो आफ्नो विचार चाहिँ कमेन्ट बक्समा लेख्नुहोला र आफ्नो सबै साथी परिवारसँग सबैले यो भिडियो सेयर गर। अबदेखि हाम्रो यो Fun220Comedy युट्युब च्यानलमा चाहिँ हप्ताको दुई बार आउनेवाला छ भिडियो। सो त्यो बार हो मङ्गलबार र शनिबार। अब भेट्नेछौँ फेरि पनि अर्को भिडियोमा। अहिलेको लागि बाई बाई।